टेलिभिजन आज प्रधानमन्त्री ज्यूले सदनमा यो विषयमा बोल्न खोज्नुभयो मलाई लाग्छ नेपालकै इतिहासमा र विश्वकै संसदीय इतिहासमा पनि होला प्रधानमन्त्री ज्यूले सभामुखसँग समय लिएर कार्यसूचीमा बोल्ने कुरा आइसके पछाडि प्रतिपक्षीय दलले सदन अवरुद्ध गरेर बोल्न नदिएको सायद यो संसदीय अभ्यासको एकदम नौलो अभ्यास हामीले आज मात्रै गरेका छौँ मलाई लाग्छ संसदीय मर्यादा कायम राख भन्ने काङ्ग्रेसका साथीहरूले त्यो नारा लगाउँदै गर्नुभएको अवरोधले संसदीय अराजकता प्रकट गर्ने र संसदीय मर्यादालाई खेल्ने उडाएको छ नेपालका बुद्धिजीवीहरूले र पत्रकार साथीहरूले यसको सही समीक्षा गर्नु जस्तो लाग्छ संसदमा त्यो अवरोध भइसके पछाडि अहिले 5 बजे यो विषयमा प्रधानमन्त्रीज्यूले पत्रकार सम्मेलन मार्फत सरकारका धारणाहरू सार्वजनिक गर्दै हुनुहुन्छ र म सरकार पक्षको सत्ता पक्षको सांसद भएको नाताले गुठी विधेयकका सन्दर्भमा आन्दोलनको सन्दर्भमा र सरकारका सन्दर्भमा चाहिँ मलाई एउटा लोकगीत याद आइरहेको छ तिमी रह्यो पारी म रह्यो वारी माया रह्यो किचनमा भने जस्तो आन्दोलनकारीहरूले उठाउनुभएका विषय पनि जायज छन् उहाँहरूले विधेयक मार्फत जे जे कुरामा उहाँले आशंका जन्माउनु भएको छ त्यसलाई सम्बन्धित विधेयकमा संशोधन गरेर अथवा त्यसलाई सम्बोधन गर्न सकिने प्रशस्त ठाउँहरू छ र सरकारले जुन विधेयक ल्याएको छ त्यसले विशेष गरेर गुठीभित्र रहेका व्यतिथि अनियमितता र यहाँभित्र रहेको अनेक खालका समस्याहरूलाई सम्बोधन गर्ने र हाम्रा परम्परादेखिका चाडपर्वहरू जात्राहरू मेलाहरू हाम्रा धार्मिक र सामाजिक जुन उत्तरदायित्वहरू छ त्यसलाई व्यवस्थित गर्ने कोणबाट नै यो विधेयक आएको छ र यो सरकारले राष्ट्रिय सभामा यो विधेयक प्रस्तुत गरेको छ राष्ट्रिय सभाले प्रक्रिया अगाडि बढाएको छ यो राष्ट्रिय सभाको समितिमा गएको छ र धेरै राष्ट्रिय सभाका मान्य सांसदहरूले यसलाई संशोधन पनि हाल्नुभएको छ गुठी आउने प्रक्रिया यही हो र एक ढङ्गले भन्ने हो भने ऐनहरू विधेयकहरू बनाउने अधिकार चाहिँ संसदको हो सरकारको होइन आज आन्दोलनकारीको बिचमा र सरकारको बिचमा के ग्याप रह्यो भने यो ऐन चाहिँ सरकारले बनाउने हो कि भनेर नियमावली सरकारले बनाउने हो ऐन चाहिँ संसदले बनाउने हो सरकारले जुन ऐन पेस गर्यो त्यो चाहिँ एउटा त्यसलाई प्रस्तावको रूपमा बुझ्दा पनि हुन्छ त्यसलाई अस्पष्ट न स्पष्ट नभएका कुरालाई स्पष्ट पार्ने र कतिपय संशोधनै गर्नुपर्ने कुरालाई संशोधन गर्ने यो हाम्रो लामो संसदीय अभ्यासको एउटा प्रक्रिया पनि हो अहिलेकै मात्रै यो चालु अधिवेशनको मात्रै तपाईँलाई उदाहरण दिने हो भने हामीले मौलिक हकसित सम्बन्धित र संविधानसँग बाँधेका 180 कानुन बनायौँ चिकित्सा शिक्षा विधेयक बाहेक सबै विधेयकहरू चाहिँ हामीले सर्वसम्मतिले बनायौँ त्यहाँ के सत्तापछि के प्रतिपक्ष सबैले राखेका संशोधनहरूलाई त्यसमा एड्रेस भएको छ र मलाई लाग्छ यो बिचमा 26 गते जब यो विधेयकको विरुद्धमा एउटा आन्दोलन भयो त्यो आन्दोलनमा आन्दोलनकारीले निषेध क्षेत्र तोड्न खोजेको र यो आन्दोलनलाई हिंसामा परिणत गर्न चाहने केही अराजक तत्त्वहरू पनि त्यहाँ थिए किनभने त्यो टिभीका स्क्रिनहरूमा देखिन्छ र त्यतिखेर गृह मन्त्रालयले पानीको फोहोरा हानेर अलिकति बल प्रयोग गरेको कारणले यो आन्दोलनले अलिक बढी चर्को रूप ग्रहण गर्यो भन्ने मलाई लाग्छ र कङ्ग्रेसले त्यसको भोलिपल्टै ढ्यापढ्याप गर्दै यो ढ्यापढ्याप भनेको कुनै संसदीय नियमावलीमा भएको प्रचलन होइन ढ्यापढ्याप गर्दै यो विषय प्रवेश गरायो संसदीय मर्यादाको नजरबाट हेर्ने हो भने त्यसरी यो विषय प्रवेश हुन पाइँदैन किनभने राष्ट्रिय सभामा विचाराधीन विधेयकलाई प्रतिसभाको विषय बनाउनु पाइँदैन तर त्यो प्रवेश गर्यो त्यहाँ जबरजस्ती र यहाँ घुसपेट भयो मलाई के लाग्छ भने एउटा खुट्टा गुमाएको व्यक्तिले जे पायो त्यो टेक्छ बैशाखी पायो बैशाखी टेक्छ लट्ठी पायो लट्ठी टेक्छ आज काङ्ग्रेसको हालत भनेको सदनमा जे पाउँछ त्यही टेक्ने हालतमा ऊ छ र उसले यो यसलाई त्यो ढङ्गले उचाल्न खोजेको छ र कतिपय तत्त्वहरू जो यो सरकारको असफलतामा रमाउन चाहन्छन् जो कम्युनिस्ट पार्टीको यो सरकार सफल नहोस् भन्ने कामना गरेर बसिरहेका छन् ती तत्त्वहरू पनि अनेक खालका बहाना बनाएर अनेक खालका सेन्टिमेन्टका कुरा गर्दै अनेक खालका सोसियल मिडियाको प्रयोग गर्दै अनेक खालका आन्दोलनहरू गर्दैछन् र यो कुरा मलाई लाग्छ गुठी विधेयकमा सरकार राख्ने सरकारवालाहरूले यो कुरालाई पनि एकदम ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र आज प्रधानमन्त्रीले कुरा सम्बोधन गरिसके पछाडि सरकार धर्म संस्कृति रीतिरिवाजको पक्षमा छ भन्ने कुरा आज प्रधानमन्त्रीले स्पष्ट पार्नुहुन्छ नेकपा त्यसको पक्षमा छ भन्ने कुरा आज स्पष्ट पार्नुहुन्छ गुठीका नाममा जुन ढङ्गले अनियमितता भएको छ जुन ढङ्गका यहाँ व्यतिथिहरू छन् त्यसलाई कन्ट्रोल गर्ने ढङ्गले यो
विधेयक आएको छ भन्ने कुरा पनि सायद मलाई लाग्छ इन्डिभिजुअल छलफल गर्दाखेरि आन्दोलन लागेका साथीहरूले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ. उहाँका तिन चारवटा पोइन्टहरू छन्, त्यो पोइन्ट मैले पनि जायज भनेको छु. किनभने भ्यालीभित्रको धर्म कर्म रीतिरिवाज कला संस्कृतिसँग जोडिएको गुठी र भ्याली बाहिरको गुठीका नाममा भएका जुन व्यतिथि छ त्यसलाई अलि स्पष्ट व्याख्या आउने ढङ्गले विधेयकमा प्रस्ताव आउनु पर्थ्यो भन्ने उहाँहरूको कुरा छ. त्यसमा म पनि सहमत छु. जस्तो दफा 24 गुठियाका नाममा रहेका सम्पत्ति गुठीको हुनेछ भन्ने जुन कुराहरू आएको छ त्यसले केही अन्यता केही स्पष्टता अझ पार्नु पर्ने देखिन्छ. गुठिया भनेको इन्डिभिजुअल व्यक्तिहरू हो र गुठी भनेको सामुदायिक संस्था हो. त्यसको हुनाले त्यो बुझाइमा अलिकति अस्पष्ट छ. त्यसका केही धाराहरू थपेर त्यसलाई स्पष्ट पार्न सकिन्छ. विशेष गरेर रैथाने गर्ने कुरा, हिजो कङ्ग्रेसको गभर्मेन्टले 52 सालदेखि 62 रैथाने गरेर अधिकांश गुठीका जमिनहरू रैथाने भएका छन् र अहिले पनि रैथाने गर्ने सन्दर्भमा त्यो 53 सालभन्दा अगाडिदेखि जो मोहीहरू छन् उनीहरूले कमाइ गरेको गुठीको जमिनलाई आधा आधा गर्ने कुरामा यो विधेयकले प्रस्ताव गरेको छ. र त्यो बाहेकको हकमा पनि जुन गुठी काम नलाग्ने छ, जुन गुठी प्रभावकारी छैन र उनीहरूको हकमा सम्बन्धित मोहीहरूले अहिलेको चाहिँ मूल्याङ्कन 25% दिँदाखेरि आफ्नो नाउँमा रैथानी गर्न सक्ने भन्ने कुरा आएको छ. त्यो कुरा चाहिँ नि भ्याली बाहिरको मोहीहरू पीडित भएका गुठीहरू जस्तो लिच्छिमीकालमा मल्लकालमा गुठीको प्रयोग धेरै व्यवस्थित ढङ्गले भएको देखिन्छ. तर त्यस पछाडि राणाकाल र शाहीकालमा भएका गुठीका प्रयोगहरू चाहिँ जग्गाको हदबन्दी बढी हुँदा पनि गुठी बनाउने अनेक खालका गुठीहरू जुन प्रकट भए ती गुठीहरूमा रहेका विकृतिहरूलाई हटाउने सन्दर्भमा यी बुदाहरू आएको देखिन्छ. र यसमा अलिकति भ्यालीभित्रका गुठीहरू र त्यो गुठीको बिचमा अलिकति स्पष्टता पार्नुपर्ने म देख्छु. प्राधिकरण निर्माणका सन्दर्भमा पनि विशेष गरेर गुठी संस्थानको उपदेयतामाथि अनेक खालका प्रश्नहरू उठिसके पछाडि प्राधिकरण बनाएर प्राधिकरण मार्फत त्यो समाधान गर्ने ढङ्गले सरकारले प्रस्ताव गर्यो. अब प्राधिकरणका विकल्पको रूपमा चाहिँ नि गुठीको चाहिँ कोषको स्थापना गर्नेदेखि लिएर आन्दोलनकारीहरूको जे मागहरू छन् त्यो मलाई लाग्छ यो साध्य होइन, यो साधन हो. त्यो प्राधिकरणको नाम के राख्न सकिन्छ अथवा त्यसलाई हामीले दिएका अधिकारहरूलाई पनि के दिने के नदिने भन्ने पनि बहस गर्न सकिन्छ. यो ठुलो कुरा होइन भन्ने मलाई लाग्छ. र आन्दोलनकारीले उठाएका मुद्दाहरूलाई प्रक्रियामा गइसकेको हुनाले उहाँहरूका मुद्दाहरूलाई सम्बोधन गरेर संशोधन मार्फत यो ऐनलाई पास गरेर जाने कुरा चाहिँ सबभन्दा उपयुक्त माध्यम हो भन्ने मलाई लाग्छ. हिजो पनि हामीले प्रधानमन्त्रीलाई विभिन्न सुझावहरू दिने क्रममा यो सुझाव पनि दिएका छौँ. दोस्रो, आन्दोलन एक खालको सेन्टिमेन्टमा अगाडि बढिसकेको, अब आन्दोलन आन्दोलनकारीको मात्रै हातमा नभएको कारणले गर्दाखेरि आन्दोलनलाई सम्बोधन गर्नको लागि चाहिँ यसलाई अहिले हाललाई स्थगित गर्ने र उहाँहरूले उठाउनु भएका मुद्दाहरूलाई सम्बोधन गर्ने गरेर सरकारले स्टेक होल्डर र आन्दोलनकारी र मुखियाहरूको बिचमा एउटा सहमतिको वातावरण बनाउने र त्यसलाई समेटेर पुनः यसलाई कन्टिन्यू गर्ने एउटा दोस्रो विकल्प यो पनि हुनसक्छ. र तेस्रो विकल्प विधेयकलाई अलि फिर्ता लिने र पुनः त्यसलाई प्रवेश गराउने पनि हुनसक्छ. यो समग्र विषयका पक्ष र विपक्षमा बहस गर्दाखेरि यो फिर्ता लिने कुरा चाहिँ मैले हिजो पनि प्रधानमन्त्रीज्यूसँग कुरा गर्दाखेरि भने यो फिर्ता लिने कुरा हेर्दाखेरि आन्दोलनलाई सम्बोधन भएको देखिन्छ तर अन्तत्व गत्तो गुठी ऐन 2033 यसले समर्थन गरेको जस्तो देखिन्छ. यो फिर्ता लिने भनेको फेरि आन्दोलनकारीले आलोचना गरेको गुठी संस्थान कायमै रहने, फेरि 2033 गुठी ऐन जसले हाम्रो समग्र भावनालाई सम्बोधन गरेन भन्ने उहाँहरूको कुरा छ, त्यो कायमै रहने र नयाँ गुठी विधेयक आउने कुरा चाहिँ चिकित्सा शिक्षा विधेयक आउने कुरामा जसरी काङ्ग्रेसले हिजो अवरोध गर्यो त्यो अवरोध गरेर त्यहाँभित्र छेद नदिने र यसलाई चाहिँ बहुत ठुलो राजनीतिकरण गर्ने र यो राजनीतिकरण गरिसके पछाडि यो चाहिँ यथास्थितिमा अथवा अझ भन्यो भने यसलाई प्रतिगमनमा लैजाने मोडलमा चाहिँ यो जान सक्छ. त्यही भएर मेरो आन्दोलनकारी साथीहरूलाई पनि के आग्रह हो भने यसलाई इगोको विषय, यसलाई चाहिँ हटको विषय नबनाइकन एउटा समझदारी सरकारसम्म गर्ने र त्यो समझदारीबाट गुठी विधेयकमा जे जे कुराहरू आएका छन् उहाँहरूका भावना के कुरा हो, त्यहाँ स्पष्ट गर्ने कुरा के हो, संशोधन गर्नुपर्ने कुरा हो, त्यसलाई समेटेर लैजाने कुरा चाहिँ सबभन्दा बुद्धिमत्तापूर्ण निर्णय हुन्छ भन्ने मलाई लाग्छ. तर अब कतिपय साथीहरूले काठमाडौँ उपत्यकाभित्रको नेवार समुदायमाथिको एउटा भावनात्मक चोट परेको छ यो विधेयकले, त्यही भएर यो मौकामा चाहिँ नि यो सेन्टिमेन्टलाई क्यास गरेर स्वर्ग जाने बाटो माध्यम यसैले बनाउँ, बैतडी माध्यम यसैले बनाउँ भन्ने ढङ्गले कतिपय राजनीतिक दलहरू र कतिपय त्यो अराजकतावादी तत्त्वहरूले चाहेका छन् र घुसपेट गर्न खोजेका छन् भने यो कुरामा सजग हुने भनेको आन्दोलनकारीहरूले नै हो. अब आज एउटा सेन्टिमेन्टमा एउटा इमोसनमा
हामीले यो विषयलाई सही ढङ्गले बुझ्न सकेनौँ, सही ढङ्गले यसलाई ह्यान्डल गर्न सकेनौँ भने यो कस्तो हुन्छ भने लामो यात्रामा सोझो बाटोमा त जसले पनि ह्यान्डल राम्रैसँग कभर गर्छ, जब अप्ठ्यारा मोडहरू आउँछन्, उकालोहरू आउँछन्, अप्ठ्यारा बाटोहरू आउँछ, त्यतिखेर ह्यान्डल सही ढङ्गले कभर गर्न सकेन भने दुर्घटना खतरा हुन्छ। त्यही भएर यो आन्दोलनलाई चाहिँ एउटा सही ढङ्गले ह्यान्डल गरेर सेटल गर्नुपर्छ र यसलाई दुर्घटनाको मोडमा लानु हुँदैन भन्ने मलाई लाग्छ। सरकारले, प्रधानमन्त्री स्वयंले युरोपबाट फर्किसके पछाडि यसलाई चाहिँ हामी सम्बोधन गर्छौँ, हामी सहज छौँ, हामी सकारात्मक छौँ भनेर सम्बोधन गरिसके पछाडि र आज 5 बजे प्रधानमन्त्रीज्यूले सम्बोधन गरिसके पछाडि मेरो आग्रह चाहिँ उहाँलाई के हो भने भोलिको आन्दोलन उहाँहरूले फिर्ता लिने र सरकारसँग व्यवस्थित ढङ्गले वार्ताको प्रक्रिया अगाडि बढाउने मोडललाई सबभन्दा उपयुक्त मोडल हो, त्योभन्दा फरक ढङ्गले जाने कुरा चाहिँ मलाई लाग्छ। भोलि समीक्षा गर्दाखेरि चाहिँ हामी भेटी ठाउँमा गएछौँ भन्ने ठाउँमा कुन स्थिति हुनसक्छ, त्यही भएर म समग्र आन्दोलनकारी साथीहरूलाई पनि सरकारले जुन ढङ्गले यसलाई रेस्पोन्स गरेर सम्बोधन गरेको छ त्यो कुरालाई स्वीकार र भोलिको आन्दोलन चाहिँ फिर्ता गर्ने मोडलमा जानुपर्छ। अब अहिले नै जानु म भन्दिनँ, अब आधा घन्टा एक घन्टा पछाडि प्रधानमन्त्री सम्बोधन गरिसके पछाडि त्यो मोडल सबभन्दा उपयुक्त मोडल हो भन्ने लाग्छ। धन्यवाद।